गुन्द्रुकको झोल खानु भएको छ? नेपाली भान्साको पारम्परिक खानाहरूमध्ये गुन्द्रुक पनि पर्छ। नखाने त कुरै भएन है। सागहरूलाई फर्मेन्टेसन गरी तयार पारिएको यो गुन्द्रुक हाम्रो गट हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। यो जति स्वादिलो छ त्यति नै हेल्दी छ। यसका लागि चाहिने सामग्रीमा तोरीको तेल, मेथी, हरियो खोर्सानी, बेसार, जिरा धनियाँको धुलो, खोर्सानीको धुलो, नुन, चप्ड गोलभेडा, गुन्द्रुक, थोरै चामलको पिठो, भटमास अनि अदुवा लसुनको पेस्ट। ल सुरु गरेँ है त। एउटा कराई बसाल्ने, त्यसमा तोरीको तेल हालेर तताउने र भटमास हालेर फ्राई गर्ने। फ्राई भइसकेको भटमासलाई अर्को भाँडामा सिफ्ट गर्ने। त्यही तेलमा मेथी र हरियो खोर्सानीलाई फुराउने अनि त्यसमा गुन्द्रुक हालेर फ्राई गर्ने। गुन्द्रुकलाई फ्राई गर्नुभन्दा अगाडि एकछिन भिजाउनु पर्छ। कम्तीमा पनि 5 मिनट। राम्ररी पखाल्ने, सफा गर्ने र भिजाइदिने अनि त्यसपछि निचारेर युज गर्नुपर्छ, जसले गर्दा त्यसमा भएको धुलो र अरू इम्प्युरिटिजहरू पखालिन्छ। 2-3 मिनट जति गुन्द्रुकलाई फ्राई गरिसकेपछि अब यसमा चप टमाटर हाल्नुपर्छ र सँगसँगै नुन पनि हाल्नुपर्छ र छोपेर यसलाई कम्तीमा पनि 5 मिनट जति पकाउनुपर्छ। अब बिर्को खोल्ने र गोलमेडालाई एकचोटि राम्ररी चलाउने र यसमा अघि फ्राई गरेको भटमास हाल्ने। भटमास हालेर राम्ररी चलाएर कम्तीमा पनि 3-4 मिनट जति छोपेर पकाउनु पर्छ। हेर्नुस् त यतिको भएको छ। अब यसमा मसलाहरू हाल्ने बेला भयो। त्यसैले सबभन्दा पहिला यसमा बेसार हाल्ने, जिरा धनियाँको धुलो हाल्ने, खोर्सानीको धुलो पनि हाल्ने र 2 मिनट जति चलाउँदै भुट्ने। अब यसमा अदुवा लसुनको पेस्ट हाल्नुपर्छ। मैले अदुवा लसुनको पेस्ट हालिसकेपछि त्यही भाँडामा थोरै पानी हालेर पनि हालिदिएको छु, जसले गर्दा मसला डढ्न पाउँदैन र राम्ररी भुटिन्छ। यसलाई स्लो मिडियम आगोमा 4-5 मिनट जति बिस्तारै चलाएर भुट्नुपर्छ। अदुवा लसुनलाई राम्ररी भुटिसकेपछि अब यसमा तपाईलाई कति झोल चाहिन्छ त्यति पानी हाल्नुहोला। मैले ठुलो कचौराको 1 कचौरा पानी हालेको छु। मैले धेरै जसो तरकारी पकाउँदा तातो पानी नै युज गर्छु, किनभने यसले कुकिङ प्रोसेसलाई छिटो बनाउन मद्दत गर्छ।
बिर्को छोपेर 2-3 मिनट जति पकाउने। 2 टीस्पुन चामलको पिठोमा 4 टीस्पुन पानी हालेर त्यसको लिक्विड बनाउनुपर्छ। त्यो लिक्विडलाई यो गुन्द्रुकमा हाल्दै चलाउनुपर्छ। राम्ररी चलाएर यसलाई 5-6 मिनट जति छोपेर पकाउने। 5-6 मिनट भइसकेको छ। मैले खोलेर हेर्दा गुन्द्रुक राम्ररी पाकिसकेको छ। हेर्नुहोस् त, गुन्द्रुक रेडी भइसक्यो। मैले यसलाई डिस आउट गरेँ। यो जाडोमा एकचोटि यसरी पकाएको तातो गुन्द्रुक र भुजा खानु होला है। एकदमै मिठो मान्नुहुन्छ होला।